हेलो नमस्ते, म कृष्ण ढकाल। स्वागत छ तपाईँलाई मेरो च्यानल केयरसप नेटवर्कमा। आज मैले तपाईँलाई जोइन्ट भेन्चर सम्बन्धी भिडियो लिएर उपस्थित भएको छु। पछिल्लो समय जोइन्ट भेन्चर सम्बन्धी धेरै समस्या आयो भनेको भएर भिडियो बनाएको छु। भिडियो अन्तिमसम्म हेरिदिनु होला। हेरिसकेपछि आफ्नो प्रतिक्रिया के छ कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनु होला। नर्मली जेबी सम्बन्धी भिडियो यस अगाडि पनि बनाइसकेको छु। तपाईँले एकचोटि हेर्न पनि सक्नुहुनेछ। र पछिल्लो समय जेबीमा थोरै लिङ्क परिवर्तन भएको छ। लिङ्क परिवर्तन भएको पनि अलि समय नै भइसक्यो। त्यही पनि मैले सबैले जान्नु भएकै छ भन्ने हिसाबले चाहिँ मैले बनाएको थिएन। तर पछिल्लो साथीहरूले चाहिँ एकदमै अप्ठ्यारो भयो सर, तपाईँले देखाएको भिडियोको लिङ्क सिस्टममा र अहिलेको सिस्टम परिवर्तन भएको कारणले गर्दा अलिकति हामी नयाँ व्यवसायले कन्फ्युजन भयो भन्नुभएको छ। र जेबीमा तपाईँले हेर्दै गर्दा जो नयाँ हुनुहुन्छ तपाईँले त एकदम हेर्नै पर्ने छ। र पुरानाहरूले पनि अलिकति ख्याल गर्नुपर्ने कुरा के चाहिँ छ भने पुरानो सिस्टममा परिवर्तन भएको कारणले गर्दा जेबी लिङ्क चाहिँ एप्रुभ नगरिकन चाहिँ सिस्टममा अगाडि बढ्न मिल्दैन। हुन त हामीले पहिला चाहिँ जेबी लिङ्क पठाइसकेपछि यता सिस्टममा काम गर्न मिल्थ्यो। ठेक्का सबमिसन गर्नुभन्दा पहिला जतिखेर एप्रुभ गरे पनि हुन्थ्यो। अहिले चाहिँ त्यस्तो छैन। अहिले चाहिँ जेबी एप्रुभ गरेपछि मात्रै सिस्टममा रेटहरू हाल्न मिल्ने, डकुमेन्ट प्रोसेस मतलब अगाडि बढ्न मिल्ने हुन्छ हैन। त्यसले गर्दाखेरि चाहिँ तपाईँले चाहिँ जेबी गर्नको लागि चाहिने भनेको तपाईँ कतिवटा बोलपत्र मतलब कतिवटा बिडरहरू चाहिँ जोइन्ट भेन्चर गर्न चाहनुहुन्छ। म्याक्सिमम हामी 3वटा भन्दा बढी जोइन्ट भेन्चर गर्न पाइँदैन पछिल्लो समयको नियम अनुसार। पहिलामा चाहिँ 5वटासम्म जेबी गरेको पनि देखियो। र अहिले पछिल्लो समयमा चाहिँ हामी 3टा भन्दा म्याक्सिमम 3टा भन्दा गर्न पाउँदैनौँ हैन। त्यही 3टालाई बेस बनाएर हामीले चाहिँ जेबी गर्न पाउँछौँ। र जेबीको हकमा धेरै कुराहरू छन्। जस्तै 2 करोड भन्दा मुनिको ठेक्कालाई नयाँ फर्म छन् भने चाहिँ तपाईले एकदमै नयाँ भए पनि जेबी गर्न पाउनुहुन्छ। त्यसमा समस्या छैन जुन क्वालिफाइड मागेको छैन। र यदि क्वालिफाइड मागेको टेन्डर छन् भने चाहिँ सूचना बिड डकुमेन्टमा तपाईले राम्रोसित पढ्नु होला। म्याक्सिमम जस्तो चाहिँ 5 वर्ष पुगेको हुनैपर्छ भनिएको हुन्छ हैन। तर कुनैमा भने चाहिँ 3 वर्षले पनि काम गर्ने हुन्छ। त्यो बिड डकुमेन्ट राम्रोसित पढ्नु होला। म्याक्सिमम जस्तो 5 वर्ष भनेको भएको कारणले गर्दा 5 वर्ष पुगेको हुनुपर्छ भन्ने हो हामीले पनि हैन। तर 3 वर्ष पनि मागेको छ भने 3 वर्षले पुग्छ भन्ने रहेछ भने 3 वर्ष भएको भए पनि हुन्छ। भनेको मतलब कुनै पनि फर्म 3 वर्ष पुगेको हुनुपर्छ। र 3 वर्ष पुगेको हुँदै गर्दा क्वालिफाइड पनि हुनुपर्छ। क्वालिफाइड भनेको यदि तपाईँ कुनै ठेक्कामा सामेल हुनुहुन्छ भने चाहिँ त्यो फर्ममा त्यो ठेक्कामा सामेल हुनको लागि तपाईँलाई आवश्यक पर्ने टर्नओभर एटलिस्ट तपाईँले जेबी पार्टनर अर्को खोज्नु भएको छ र तपाईँ 25% मात्रै भए पनि तपाईँको पुग्नु पर्ने छ। मतलब तपाईँ पार्टनरसिप हुन चाहनुहुन्छ भने कम्तीमा 25% चाहिँ पुग्नै पर्ने छ, प्रावधान नै छ। त्यो तपाईँले बिड डकुमेन्ट राम्रोसित पढ्नु भयो भने त्यसमा त्यो कुरा लेखिएको हुन्छ। र 25% भन्दा माथि जति भए पनि तपाईँ शेयर होल्डर बन्न पाउनुभयो। र अर्को कुरा चाहिँ नर्मली जेबीमा दुईटै फर्मको सबै कुरा पुग्नुपर्छ भन्ने चाहिँ छैन। टर्नओभर चाहिँ सेकेन्डरी फर्मको टर्नओभर पुग्नै पर्यो र सेकेन्डरी फर्मको अरू पनि पुग्छ भने ठिक छ, समस्या केही पनि भएन हैन। तर लिड पार्टनरको चाहिँ सबै कुरा पुग्नु पर्यो भनेको मतलब फेरि यसको मतलब यो हैन कहिले के हुन सक्छ भने सेकेन्डरी पार्टनरको की एक्टिभिटी र 25% टर्नओभर पुग्छ, लिड पार्टनरको सिमिलर नेचर मात्रै पुग्छ, टर्नओभर पुग्छ। त्यस्तो हकमा पनि मान्ने हुन्छ। एटलिस्ट कन्ट्र्याक्ट डकुमेन्टमा मागेको कुराहरू दुईटैको कम्पनीको मिलाएर पुग्नु पर्यो। पुग्दै गर्दा चाहिँ तपाईको जुन की एक्टिभिटीमा चाहिँ पर इयर भनेर मागिएको छ भने चाहिँ जोड्न पाइन्छ। सेम वर्षमा काम गरेको जति पनि कामहरू छन् कामका की एक्टिभिटी जोड्न पाउनुहुन्छ हैन। तर फरक वर्षका छन् भने पाइएन। यो कुरा चाहिँ पछिल्लो समय एकदमै धेरै जिज्ञासाहरू बनेको भएर भिडियो बनाउनु पर्ने कारणले गर्दा नै भिडियो बनाएको हो मैले हैन। त्यसले गर्दा त्यो चाहिँ नझुक्किनु होला कि पछिल्लो मतलब एक आर्थिक वर्षभित्र जति पनि काम भएको छन् ती सबैलाई जोड्नलाई चाहिँ पर इयर नै भनेर मागेको हुनुपर्छ। पर इयर अथवा पर मन्थ भनेर मागेको छ भने त्यो माग्न पाइयो हैन। र यदि पर इयर भनिएको छैन भने चाहिँ तपाईँ त्यो जोडेर गर्न पाउनु हुँदैन। अर्को कुरा सर्टिफिकेट भनेको चाहिँ जोड्न पाइँदैन, की एक्टिभिटी मात्रै हो जोड्न पाउने भनेको। र सर्टिफिकेटमा चाहिँ के हुन्छ भने चाहिँ इन्डेक्स चाहिँ लाग्छ। फेरि सर्टिफिकेटको जुन एक्सपिरियन्स लिडको एमाउन्ट जुन एमाउन्ट छ त्यसमा चाहिँ इन्डेक्स लगाउन सकिन्छ। इन्डेक्स लगाएर पनि तपाईले काम गर्न सक्नुहुन्छ। र जोइन्ट भेन्चर चाहिँ लिङ्क गर्दाखेरि चाहिँ 3वटै फर्मको लिङ्क गर्नुपर्ने हुन्छ अथवा 2टा गर्नु भने 2टैको लिङ्क गर्नुपर्ने हुन्छ। लिङ्क गरेर जसलाई रिक्वेस्ट पठाइएको छ उनीहरूले एक्सेप्ट गरिसकेपछि तपाईँ फर्दर अगाडि बढ्न सक्नुहुनेछ। र त्यसको लागि तपाईलाई अलिकति प्रोसेस म तपाईलाई यसरी देखाउने छु। यो जोइन्ट भेन्चरमा चाहिँ जानुपर्ने हुन्छ। आइडी लगइन गरिसकेपछि यस्तो खालको विन्डो खुल्छ हैन।
त्यसपछि जोइन्ट भेन्चरमा गइसकेपछि तपाईँले कुन चाहिँ ठेक्का जोइन गर्ने हो, यो जस्तै एड न्यू जेबी भनेको छ होइन। जस्तै यहाँ हेर्नु है, यसमा केही पनि देखाएको छैन, अहिले रेस्पोन्समा पनि केही पनि हुँदैन होइन, कुनैमा पनि हुँदैन। तर जब जोइन्ट भेन्चरको नाम दिइसकेपछि तपाईँ एड न्यू जेबीमा जानु, जेबीमा गइसकेपछि तपाईँले खोजेको ठेक्का यहाँबाट सर्च गरे पनि हुन्छ, अथवा यहाँबाट पब्लिक इन्टिटीमा गएर तपाईँको 401 प्युठानको मैले यसलाई सर्च गरेँ, मानौँ कुनै एउटा ठेक्का हो, तपाईँले जस्ट देखाउनको लागि होइन। यस्तो किसिमको प्लसको साइन देखाउँछ होइन। जुनसुकै ठेक्का होस्, मैले ठेक्कासित कुनै सरकार राखिनँ, जस्ट प्रोसेसको लागि मात्रै तपाईँले देखाएँ होइन। यस्तै क्लिक गरिसकेपछि यसमा यो आयो, तर यसमा तपाईँले जोइन्ट भेन्चरको नाम दिनुहोस्, जतिवटा कम्पनीको जेबी गर्दै हुन्छ त्यतिको नाम दिनुहोस्। एड जोइन्ट भेन्चरमा गएर यहाँ हरेकको बोलपत्र आइडी नम्बर हाल्नु होला। जस्तो बोलपत्र आइडी भनेको चाहिँ बिओआरजी जिएनई समथिङ लेखेको हुन्छ होइन। मैले तपाईँलाई अलिकति सो गर्न सकिनँ, तपाईँको आफ्नो प्रोफाइल खोज्नुभयो भने त्यसमा देखिन्छ। त्यसमा एड गर्दै जानुहोस्, 2टा अथवा 3टा जतिवटा छ 3टासम्म गर्न पाउने भएपछि त्यसपछि यहाँ तपाईँको अपलोड डकुमेन्ट भनेको छ, यसको ठाउँमा गएर तपाईँले जेबी एग्रिमेन्ट र सकेसम्म यसमा पिओए पावर अथोरिटी पनि यसैमा अपलोड गरेर सेभ चेन्ज गरिदिनुहोस् होइन। सेभ चेन्ज गरिसकेपछि यो तपाईँको प्रोसेसमा गएर मात्रै बस्दैन, यतिकै तपाईँको डाइरेक्ट तल गएर बस्दैन। यहाँ चाहिँ रेस्पोन्स गरेको छैन भनेर देखाउँछ। यदि रेस्पोन्स भइसकेपछि रेस्पोन्स नभइन्जेल चाहिँ यसमा रेस्पोन्स भएको छैन भनेर देखाउँछ होइन। रेस्पोन्स भइसकेपछि यसबाट हटेर यसको रेस्पोन्स बिटमा गएर बसेको हुन्छ। रेस्पोन्स बिटमा गएर बस्दै गर्दा जुन तपाईँको इन प्रोसेस हुन्छ नि, जुन तलपट्टि प्रोसेस हुन्छ, प्रोसेसमा पनि तपाईँको ठेक्का बसेको हुन्छ। तपाईँले उताबाट दुवै फर्मले एक्सेप्ट गरिसकेपछि तपाईँको प्रोसेसमा आयो। अरू सम्पूर्ण प्रोसेस सिङ्गल बिट जसरी गर्नुहुन्छ त्यसरी नै गर्ने हो। तर चाहिँ सिङ्गलमा जे डकुमेन्ट हाल्नुहुन्छ त्यसमा जोइन्ट भेन्चर भएपछि ती डबलका सबै डकुमेन्ट हाल्नु पर्यो। र बिट फर्महरू टेक्निकल डकुमेन्टहरूमा सिग्नेचर गर्दाखेरि चाहिँ अथोराइज जो पावर अथोरिटी जसको नाममा छ उसैले सिग्नेचर गर्ने। स्ट्याम्प भने चाहिँ जतिवटा फर्म जेबी छन्, 3टा फर्म जेबी छन् 3टै फर्मको स्ट्याम्प, र 2टा फर्म छन् 2टै फर्मको स्ट्याम्प चाहिँ कम्पलसरी हुन्छ। अरू ऐजन डकुमेन्ट हो र राखेको मतलब मागेको डकुमेन्टहरू चाहिँ जस्तै की एक्टिभिटी र सिमिलर नेचर चाहिँ जुन फर्मको पुग्छ तपाईँले त्यो फर्मको चाहिँ कम्पलसरी हाल्नु पर्ने हुन्छ। यति भइसकेपछि तपाईँले जेबीमा कुनै किसिमको सायद दुविधा आउँदैन। जोइन्ट भेन्चर गर्दै गर्दा तपाईँले केही कुराहरू सिक्न पर्ने हुन सक्छन्, एडभान्स लेभलको सिक्न पर्ने हुन सक्छन्। त्यसको लागि तपाईँले पेडमा तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ। त्यसको लागि पेड सेक्सन पनि छ मसित, तपाईँ त्यसको लागि मसित जोडिन पनि सक्नुहुन्छ। त्यसको लागि मेरो नम्बर ट्रेनिङ सम्बन्धी भिडियोहरूमा पनि छ, तपाईँले मलाई सिधै मेसेज गर्नुभयो भने पनि तपाईँसित म जोडिन सक्नेछु। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा कस्तो लाग्यो, केही प्रतिक्रिया छन् भने दिन नबिर्सिनु होला। धन्यवाद।